नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिट्रियन बाइबल सोसाइटी अथवा टिबिएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौँ। उत्पत्तिको पुस्तक अध्याय एक पद एक। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। दुई, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। तीन, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। चार, अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो, अनि परमेश्वरले उज्यालो र अन्धकारलाई अलग अलग पार्नुभयो। पाँच, अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो, अनि साँझ पर्यो र बिहान भयो पहिलो दिन। छ, अनि परमेश्वरले भन्नुभयो पानीको बीचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्। सात, अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तर्मनिको पानीलाई अन्तर्माथिको पानीबाट अलग पार्नुभयो, तब त्यस्तै भयो। आठ, अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो, अनि साँझ पर्यो र बिहान भयो दोस्रो दिन। नौ, अनि परमेश्वरले भन्नुभयो आकाशमनिका पानीहरू एक ठाउँमा जम्मा होन् र सुक्खा जमिन देखा परोस्, तब त्यस्तै भयो। दस, अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो र जम्मा भएका पानीलाई समुद्र भन्नुभयो, अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। एघार, अनि परमेश्वरले भन्नुभयो पृथ्वीले घाँस बिउ हुने सागपात र आफ्नो आफ्नो जाति अनुसारको फल दिने फलका रुखहरू जसको बिउ त्यसैमा हुन्छ यस पृथ्वीमाथि उमारोस्, तब त्यस्तै भयो। बाह्र, अनि पृथ्वीले घाँसहरू आफ्नै जाति अनुसारको बिउ हुने सागपात र आफ्नो आफ्नो जाति अनुसारका फल दिने रुखहरू जसको बिउ त्यसैमा हुन्छ उमार्यो, अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। तेह्र, अनि साँझ पर्यो र बिहान भयो तेस्रो दिन। चौध, अनि परमेश्वरले भन्नुभयो दिनलाई रातबाट अलग पार्नलाई आकाशको अन्तरमा ज्योतिहरू हुन्, अनि ती चिन्हहरूको रूपमा हौन, ऋतुहरू दिनहरू र वर्षहरूका निम्ति हौन। पन्ध्र, अनि पृथ्वीमाथि उज्यालो दिनलाई ती आकाशको अन्तरमा ज्योतिहरूका निम्ति हौन, तब त्यस्तै भयो। सोह्र, अनि परमेश्वरले दुईटा ठूला ज्योतिहरू बनाउनु भयो, ठूलो ज्योति दिनमाथि प्रभुता गर्नलाई र सानो ज्योति रातमाथि प्रभुता गर्नलाई। उहाँले ताराहरू पनि बनाउनु भयो। सत्र, अनि उहाँले तिनलाई पृथ्वीमाथि उज्यालो दिनका निम्ति आकाशको अन्तरमा राख्नुभयो। अठार, दिनमाथि र रातमाथि प्रभुता गर्नलाई अनि उज्यालोलाई अन्धकारबाट अलग राख्नलाई अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। उन्नाइस, अनि साँझ पर्यो र बिहान भयो चौथो दिन। बिस, अनि परमेश्वरले भन्नुभयो पानी चलफिर गर्ने जीवित प्राणीहरूले प्रशस्त गरी भरियोस्, अनि पृथ्वीमाथि आकाशको खुला अन्तरमा चाहिँ पक्षीहरू उडुन्। एक्काइस, तब परमेश्वरले ठूला ठूला जल जन्तुहरू र चलफिर गर्ने सबै जीवित प्राणीहरू सृष्टि गर्नुभयो, जसले आफ्नो आफ्नो जाति अनुसार पानीलाई प्रशस्त गरी भरिदिए, अनि उहाँले आफ्नो आफ्नो जाति अनुसारका सबै पखेटा भएका पक्षीहरू पनि सृष्टि गर्नुभयो, अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। बाइस, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो फल्दै फुल्दै र बढ्दै जाओ र समुद्रको पानीलाई भरिदेऊ, अनि पृथ्वीमा पक्षीहरू बढ्दै जाउन्। तेइस, अनि साँझ पर्यो र बिहान भयो पाँचौ दिन। चौबिस, अनि परमेश्वरले भन्नुभयो पृथ्वीले आफ्नो आफ्नो जाति अनुसार जीवित प्राणी अर्थात् आफ्नो आफ्नो जाति अनुसार घरेलु पशु घर्षणी जन्तु र पृथ्वीका वन पशु उत्पन्न गरोस्, तब त्यस्तै भयो। पच्चिस, अनि परमेश्वरले पृथ्वीका वन पशुलाई त्यसको आफ्नै जाति अनुसार, घरेलु पशुलाई त्यसको आफ्नै जाति अनुसार र पृथ्वीका घर्षणी जन्तुलाई त्यसको आफ्नै जाति अनुसार बनाउनु भयो, अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो। छब्बिस, अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घर्षणे हरेक घर्षणे जन्तुमाथि अधिकार राखुन्। सत्ताइस, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अठाइस, अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै र बढ्दै जाओ, अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार, अनि समुद्रका माछामाथि आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। उनातिस, अनि परमेश्वरले भन्नुभयो हेर मैले सारा पृथ्वीको सतहमाथिको हरेक बिउ लाग्ने सागपात र हरेक रुख
जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु, यो तिमीहरूका निम्ति आहारा हुनेछ। 30 अनि पृथ्वीको हरेक पशुलाई, आकाशको हरेक पक्षीलाई र पृथ्वीमाथि घर्षनी हरेक जन्तुलाई जसमा प्राण छ मैले आहाराका निम्ति हरेक हरियो सागपात दिएको छु। तब त्यस्तै भयो। 31 अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। अनि साँझ पर्यो र बिहान भयो छैटौँ दिन।